नमस्कार, म टेकनारायण भट्टराई। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चमत्कारिक शैलीमा आज संसद सचिवालयबाट महाभियोग उप सफाई पत्र बुझे। एकजना कर्मचारीबाट महाभियोग जस्तो मामिला, गम्भीर मामिलामा राफसाफ गरेर हटहुट शैलीमा सर्वोच्च फर्कने चेष्टा चोलेन्द्रले देखाए। गम्भीर महत्त्वको विषयमा हलुङ्गो भएर निर्णय लिनका लागि संसद सचिवालयका कर्मचारीलाई कुन तागतले आड दिएको थियो त्यो खुलेको छैन। त्यो पनि चुनाव सकिएर नयाँ सरकार बन्ने यस्तो गम्भीर मोडमा, एउटा संसद बिदा भएको अर्को संसद आउने क्रममा रहेको यो यस्तो मोडमा यो चलखेल के भइरहेको छ, आज यसको विहङ्गम चिरफार गर्नुपर्ने बेला भएको छ। जनताका प्रतिनिधिले लगाएको महाभियोग एकजना कर्मचारीले निस्तनामुद पारिदिएको यो हदको मनोमानी सायद दुनियाँको कुनै अर्को देशमा हुन्छ होला। र भन्न के पनि बिर्सनुहुन्न भने जस्तो राजनीतिक नेतृत्व उस्तै कर्मचारी तन्त्र हो। मैमत्त नेता, मैमत्त कर्मचारी, देश र जनता आजित। हाम्रो देशमा कतिसम्मका मैमत्तहरू महत्त्वपूर्ण पदमा छन् भन्ने बारम्बार छत्ता छुल्ल भएकै छ। राजनीतिक नेतृत्वका नाकामी अनुहार त छँदैछन्, त्यसमाथि उनै नेताले हुर्काएका मैमत्तहरू राज्यका महत्त्वपूर्ण अङ्गहरूमा बसेर देशमा भाँड भैलो मचाउन कुनै कसर बाँकी राखेका छैनन्। सत्ताधारी दलका नेताले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि प्रतिशोध सान्ने मनसुवाले महाभियोग लगाए, तर त्यो महाभियोगको टुङ्गो लगाउनेमा होइन, लम्ब्याउनेमा दलका नेताहरूको नैतिकता विपरीतको हरकत त्यहाँ प्रदर्शन भयो। चोलेन्द्र आफै चरम बदनाम पात्र परे, कैफियतग्रस्त मान्छे परे। चोलेन्द्र दुष्टलाई नसिहत होस्, विधि पद्धति स्थापित होस् भनेर सोझो चिताई राजनीतिक नेतृत्वले कारबाही प्रक्रिया थाल्नुपर्नेमा बाङ्गो नियतले महाभियोगलाई अस्त्र बनाइयो। स्थिति यस्तो बन्यो कि न त चोलेन्द्रलाई टिठाउने स्थिति छ, न त सत्ताधारी दलका नेताले विधिसम्मत काम नै गरेका छन्। बदमासहरूको रणमैदान जस्तो बनाइएको छ यो देशलाई। दर्शकबिन, आज बुधबार एक पटक फेरि रणमैदानको थलो बन्यो सर्वोच्च अदालत परिसर। सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमले एकाएक चोलेन्द्रका पक्षमा दया दृष्टि वर्षाए। प्राकृतिक न्यायको सिद्धान्तको हवाला दिँदै संसद सचिवालयका महासचिवले प्रधान न्यायाधीश चोलेन्द्र विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै पत्र मार्फत सफाई दिए। केही दिनमै अवकाशको म्याद पुग्दै थियो। चोलेन्द्रले हिजो मङ्गलबार निवेदन दिए। अरे आज बुधबार संसदका महासचिवले चोलेन्द्रले चाहे बमोजिम तथास्तु भनेर सफाई पत्र थमाइदिए। संसद महासचिवले कुनै राजनीतिक दबावमा यो काम गरेको होइन भनेर स्पष्टीकरण पनि दिएका छन्। मान्छेहरू के पत्याइरहेका छैनन् भने यति सङ्गीन मामलामा एकजना कर्मचारीले तजबिजी निर्णय लियो होलान्। संसदको कार्यकाल सकिने ताक कुरेर योजनाबद्ध ढङ्गले अर्को सरकार बन्ने सङ्घारमा रहेको यो स्थितिमा चोलेन्द्रलाई फुकुवा दिने प्रपञ्च रचिएको बुझ्न सकिन्छ। जबरा विरुद्ध विभिन्न 21 आरोप छन्, सङ्गीन छन् ती आरोपहरू। ती आरोप एकजना संसदका कर्मचारीको पत्रका भरमा, तजबिजका भरमा निष्प्रभावी कसरी हुन सक्छ? महाभियोगलाई राजनीतिक नेतृत्वले अस्त्र बनायो, त्यो गलत थियो। के संसद कर्मचारीले तजबिजी अधिकार उपयोग गरेर जे गरे त्यसले समाधान दिन्छ त? देशलाई झन् अराजकतातर्फ धकेल्छ वा समाधान दिन्छ? दर्शकबिन, संसद सचिवालयका महासचिवको पत्रका भरमा एकाएक चोलेन्द्र शमशेर राणा सर्वोच्च फर्कन आँटेको आजको खबरले कानुनी र राजनीतिक वृत्त एकाएक तरङ्गित बन्यो। बार एसोसिएसनले आफ्ना सम्बद्ध कानुन व्यवसायीलाई सर्वोच्च घेर्न चिठी फुक्यो। कालो कोटमा सर्वोच्च आँगनमा उत्रिए वकिलहरू। उस्तै प्रकारले सुरक्षाकर्मीलाई सर्वोच्च परिसरमा तैनाथ पारियो। संसदका महासचिवले चोलेन्द्रलाई पत्र थमाउँदै तिमी चोखियौ, जाऊ अब सर्वोच्च भन्दै उत्ताउलो फैसला गरे। अर्कोतिर नेपाल सरकारले सर्वोच्च र सुरक्षा अङ्गलाई रोक चोलेन्द्रलाई भनेर आदेश दियो। हेर्नुहोस्, दुई प्रकारको द्वन्द्वको स्थिति। चोलेन्द्रलाई सर्वोच्चमा रोक्नका लागि वकिलहरूको बाक्लो उपस्थिति थियो, उसै गरी सुरक्षा तैनाथी बाक्लो त्यहाँ पारिएको थियो। सर्वोच्च प्रशासन र सुरक्षा नेतृत्वलाई चोलेन्द्रलाई सर्वोच्च प्रवेशमा रोक्नु भन्ने निर्देशन सरकारका तर्फबाट पुगेको बताइएको छ। दर्शकबिन, नियन्त्रित अराजकता हो। नियन्त्रित अराजकता नेपालमा निकै सन्तापको
सवाल बनेको छ, विचारणीय सवाल बनेको छ, चिन्ताको विषय बनेको छ। हाम्रो देशमा विदेशीहरूले चलखेल गर्छन् त सबैले भन्दै आएकै छन्। कूटनीतिक मामिलाका विज्ञहरूले विदेशी चलखेलभन्दा 2 कदम अगाडिको नियन्त्रित अराजकता र त्यसका विषाक्त परिणामबारे निकै चिन्ता व्यक्त गर्दै आएका छन्, निरन्तर इसाराहरू दिँदै आएका छन्। हो, विदेशीहरूले नेपालमा आफूले चाहे बमोजिम अराजकता मच्चाउँछन्। त्यो अराजकता उनीहरूको नियन्त्रणमा हुन्छ। उनीहरू नियोजित रूपमा व्यवस्थित तवरले नेपालमा भाँड भैलो मच्चाउँछन्। अगाडि मामला आन्तरिक देखिन्छ, तर पछाडि विदेशी ताकत समेत त्यसमा संलग्न रहन्छ। मुख्यतः गडबडीको कारण आन्तरिक नै हुन्छ, तर त्यसका कारण आधारहरू, पुसअपहरू, ब्याक सपोर्टहरू भने बाह्य पनि हुन्छन् भन्ने राजनीतिशास्त्रको यो एक सामान्य स्थिति अहिले आम नेपालीहरूलाई महसुस भएको छ। तर यसको गम्भीरताको ख्याल हामीले गर्न सकिरहेका छैनौँ। नेपालमा बाहिरै बसेर होस् वा नेपालभित्रका आफ्ना प्रतिनिधि मार्फत विदेशीले नियन्त्रित अराजकता पैदा गर्छन् र आफ्नो स्वार्थ सिद्ध गर्छन्। हो, अहिले नेपालमा भएको के नै थियो र? मामला त त्यस्तो सङ्गीन केही थिएन। चुनावमा जनताले आफ्नो अभिमत दिएका थिए। नयाँ सरकार गठनका लागि दलहरू प्रयासमा थिए। सर्वोच्चमा चोलेन्द्र राणा नहुँदा पनि अदालत चलेकै थियो। उनी हुँदा पनि क्या बात भन्ने स्थिति त थिएन। चोलेन्द्र कुनै दुधले नुहाएका पात्र न्यायाधीश, प्रधान न्यायाधीश त थिएन। अचानक चोलेन्द्रमाथि एकजना संसदका कर्मचारीले दया देखाएर सफाई पत्र दिएका छन्, बडा चमत्कारिक ढङ्गले। जनताका प्रतिनिधिको सहभागितामा संसदबाट वा सर्वोच्च अदालतबाट किनारा लगाउनु पर्ने गम्भीर मामलामा मामुली कर्मचारीले सनकपूर्ण फैसला बजारेका छन्। संसदका महासचिवले गम्भीर मामलाको यो हल्का निर्णय कसरी लिए? कताको इसारामा उनी परिचालित भए? शान्त तलाउमा ढुङ्गा फाल्ने साहस कसरी जुट्यो? यो अनपेक्षित निर्णयका पछाडि आन्तरिक शक्तिको कति र बाह्य शक्तिको कति संलग्नता छ? यो तहको शङ्कासहित चोलेन्द्र प्रकरणलाई हेरिएको छ। संसदका महासचिवको पत्रलाई हेरिएको छ। राजनीति र कूटनीति क्षेत्रबाट प्रतिक्रिया र प्रश्नहरू आइरहेका छन् कि संसद महासचिव भरतराज गौतमले कुन शक्तिको आडमा यस्तो विवादास्पद निर्णय गरे? उनलाई आड कसले दिएको छ? दबाव प्रभाव कसको थियो? परिबन्ध के थियो? हालका लागि शङ्का र प्रश्नहरू मात्रै सतहमा पोखिएका छन्। उत्तर र यसको अन्तर्य खुल्न बाँकी छ। सर्वोच्चले आज पत्र काटेको छ, यसको अन्तर्य के हो भनेर सोधेको छ। त्यो पत्रको जवाफ संसद सचिवालयबाट जाला, त्यसले अलिकति खुलाउला र यसका अरू थप आयामहरू आगामी दिनमा खुल्दै जालान्। भोलि बिदाको दिन छ। पर्सि बार एसोसिएसनले फेरि पनि चिठी पुगेर वकिलहरूलाई सर्वोच्चको आँगनमा उपस्थित हुनका लागि सूचना गरिसकेको छ र फेरि आगामी दिन सर्वोच्चको माहौल बिग्रने देखिन्छ। जबकि जम्मा 1 साताको मात्रै चोलेन्द्र शमशेर राणाको अवकाशको म्याद छ। यो अन्तिम 1 हप्तामा यो प्रकारको चलखेल देखिएको छ। दर्शकबिन, चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रतिनिधि सभाको नयाँ निर्वाचन भइसकेकाले निष्प्रभावी भएको भन्दै राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत लगायतका निकायलाई संसद कर्मचारीले पत्र काटेका हुन्। त्यो पत्रले उठाएको भार र वैधानिकतामाथि गम्भीर प्रश्न खडा भएको छ। यो प्रतिनिधि सभाले टुङ्गो लगाउन समय अपुग भएको भन्दै नयाँ आउने संसदमा पठाउन अधिकार सम्पन्न महाअभियोग समितिले सुझाव दिएको थियो। अर्को संसदमा पठाउने, यो संसदबाट निप्टारा लाएन भनेर सभामुख अग्निप्रसाद सापकोटाले नयाँ संसदमा त्यो सिफारिस पठाउनका लागि तोक पनि लगाइसकेको स्थिति छ। हेर्नुहोस् है, चोलेन्द्रको महाअभियोग टुङ्गो लागेको छैन। टुङ्गो नलाग्दासम्म महाअभियोग जीवित रहने कानुनी व्यवस्था प्रष्ट उल्लेख छ। या त संसदले या सर्वोच्च अदालतले किनारा लगाउनु पर्ने गम्भीर मामला एकजना कर्मचारीले हल्कैमा गिजोली दिएका छन्। सांसदहरूको अनुपस्थितिको यो मौका छोपेर संसदका कर्मचारीले मैमत्त निर्णय लिएका छन्। जस्तो राजनीतिक मैमत्तता देखिन्छ, कर्मचारी तन्त्रको मैमत्त व्यवहार यो प्रकारले प्रकटमा आएको छ। बार एसोसिएसनले संसदका महासचिवको पत्र असंवैधानिक बताएको छ। चोलेन्द्र सर्वोच्च अदालतमा फिर्ता हुनै नमिल्ने बारको भनाइ छ। त्यसो त बार एसोसिएसन नेतृत्व पनि कहाँ विश्वासयोग्य छ र? जसरी चोलेन्द्रको नाम बिटुलिएका न्यायमूर्ति भनेर कहलिएको छ, बार नेतृत्व पनि चोखनीतसँग निकै टाढै छ। स्वार्थ बाजिएर मात्रै हो, नत्र अहिले आपसमा जसरी भिडेका छन् यी हाई प्रोफाइल कालाकोटीहरू, पहिले मिलीभगतमा
धुमिल धन्दामा सामेल थिए भन्ने आरोप शङ्का त्यो प्रकारको दाग छ। त्यसै पनि हाम्रा सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेले शब्दमा र प्रभात थापाले दृश्यमा उतारेको आजको संसद परिसरको यो रमिता हेरौँ। निलम्बित प्रधान न्यायाधीश सर्वोच्चमा आउने प्रधान न्यायाधीशको हैसियतले काम गर्नु भनेको कानुनको शासनलाई ठाडै चुनौती दिनु हो। कानुनको शासनको माथिको उपहास हुन जाने हुनाले, संविधानका भावनामाथिको एउटा खेलवाड हुन जाने भएको हुनाले हामी यो आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी नै छ, हाम्रो आन्दोलन रोकिएको छैन। 26 गते बेलुका राति 12 बजीसम्म उहाँको कार्यकाल छ। 26 गतेसम्म, यो 26 गतेका दिनसम्म हामी आन्दोलन गर्छौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आज सर्वोच्च अदालतमा आउने र हाजिर गरेर जाने भन्ने किसिमको जुन खबर आएको थियो, त्यो खबर सुन्ने बित्तिकै अथवा संसद सचिवालयबाट जुन एउटा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको त्यो निलम्बन चाहिँ निष्प्रभावी भइसकेको भन्ने किसिमको पत्र आएको थियो। त्यो पत्रलाई आधार मान्दै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज 3 बजे अदालतमा हाजिर हुने भन्ने किसिमको अभिव्यक्ति व्यक्त गर्नुभएको थियो। त्यो पछि चाहिँ यहाँ सर्वोच्च बार, नेपाल बार लगायत अन्य कानुन व्यवसायीहरूले सर्वोच्चको गेटमा यो धरना दिएर उहाँलाई सर्वोच्चको गेटबाट भित्र प्रवेश गर्न नदिने भन्ने किसिमको तयारी यहाँ गरिरहेको दृश्य देख्न सकिन्छ। र यहाँ सर्वोच्च बार लगायत नेपाल बारकै पदाधिकारीहरू नै यहाँ चोलेन्द्र शमशेर जबरालाई भित्र प्रवेश गर्नबाट रोक्नको लागि अहिले सर्वोच्चको यो मूल गेट बाहिर ठुलो सङ्ख्यामा उपस्थित भएर उहाँलाई रोक्ने त्यो किसिमको प्रयास भइरहेको छ र निकै धक्कामुक्कीको अवस्था देखिएको छ। नेपाल बार सर्वोच्च बारका पदाधिकारीहरू र यहाँ उत्तिकै मात्रामा सुरक्षाकर्मीहरूको पनि उपस्थिति रहेको र पत्रकार साथीहरूको पनि उत्तिकै मात्रामा उपस्थित रहिरहेको अवस्था हामीले देख्न सक्छौँ। संसद सचिवालयले लेखेको पत्रको कुनै वैधानिकता छैन, लेजिटिमेसी प्राप्त गर्न सक्दैन। किनभने सिङ्गो संसदमा विचारणीय मुद्दालाई सचिवालयले पत्राचार गरेर अलि सफाई दिन सक्दैन। तर संसदको त आयु सकिसक्यो, नयाँ जनमत आइसक्यो। संसदको आयु सकिनुले यसको कुनै तारतम्यता राख्दैन। पुरानो संसदको सकिए पनि नयाँ संसदले यसलाई निक्लोड गर्ने कुरा हो। अब यो नयाँ संसदको विषयवस्तुभित्र आइसक्यो। नयाँ संसदको विषयवस्तुभित्र आइसकेको हुनाले यो मुलुकको गहन राष्ट्रिय राजनीतिसँग प्रत्यक्ष सरकार राख्ने एउटा पेचिलो विषय भएको हुनाले, एउटा सिङ्गो न्याय जगतको एउटा विषय पनि वस्तु भएको हुनाले यसलाई सिङ्गो संसदले छलफल गर्ने विषय हो। योभन्दा अगाडिको संसदले प्रधान न्यायाधीशलाई निलम्बन गरेको थियो, उहाँ विरुद्ध महाभियोगको प्रस्ताव ल्याएको थियो। त्यो प्रस्तावले पूर्णता पाउन नपाउँदै सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश भनौँ चोलेन्द्र शमशेर जबराको निलम्बन जुन भएको थियो, त्यो निलम्बनको प्रक्रिया पुरा हुन नपाउँदै नयाँ संसदको लागि निर्वाचन भएको थियो र नयाँ संसद आइसकेपछि अब मेरो निलम्बन फुकुवा हुनुपर्छ अथवा निष्प्रभावी हुनुपर्छ भन्ने किसिमको माग उहाँले राख्नु भएको थियो। यद्यपि त्यो मागलाई संसद सचिवालयले आज बिहान एउटा पत्र जारी गर्दै उहाँको महाभियोग निष्प्रभावी भइसकेको भन्ने किसिमको जुन पत्र जारी गरेको थियो, त्यसलाई नै आधार मानेर निलम्बित प्रधान न्यायाधीश सर्वोच्च प्रवेश गर्ने भन्ने किसिमको जुन रहेको थियो, त्यो हिसाबले उहाँ आउनको लागि तयारी गरिरहनु भएको। 3 बजेको हाराहारीमा उहाँ आउने भन्ने किसिमको जानकारी हामीले पाएका थियौँ। यद्यपि अहिलेसम्म आइपुग्नु भएको छैन। प्रधान न्यायाधीशकै नै अनिएको बन्दी बन्दै गर्दा यो अहिलेको समयमा जुन पुनर्बहाली छ, यो विषयलाई एउटा विवादको विषय नबनाइकन पुरानै समयमा संसदले फैसला गरेर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ। एउटा विवादित प्रधान न्यायाधीशले, निलम्बित प्रधान न्यायाधीशले अब न्यायपालिका हाँक्न सक्नुहुन्न, न्यायपालिकालाई ठोस गति दिने कार्यक्रम पनि उहाँले लिन सक्नुहुन्न, न्यायपालिकालाई एउटा दूरगामी प्रभाव पार्ने किसिमका कार्यक्रम ल्याउन नसक्ने भएको हुनाले उहाँबाट अब जनताको, नेपाली जनताको भरोसा छैन। दर्शकबिन, यो विषयको अन्तर्य हेर्नुहोस् है। अवकाश पाउन 6 दिन मात्रै बाँकी छ। त्यो 6 दिन अघि चोलेन्द्र शमशेर राणालाई एकजना कर्मचारीले अभयदान दिने हिम्मत र जरुरत कसरी गरे? प्रश्न निकै गहन छ। चुनावपछिको यो संवेदनशील समय छानेर जनताले छानेका नयाँ प्रतिनिधिले जिम्मेवारी लिनै लाग्दा शान्त तलाउमा एकाएक कर्मचारीले किन बडेमानको ढुङ्गा हाने होलान्? ती कर्मचारीको नियतमाथि मात्रै होइन, उनका पछाडि कुन त्यस्तो शक्ति छ, त्यसमा चासो गढेको छ। नेपालमा एकपछि अर्को गर्दै वातावरण धमिलो पारेर चलखेल गर्ने देशी विदेशी शक्ति केन्द्रको उपज पो हो कि यो प्रकरण? संसदका महासचिव एक संदिग्ध कर्मचारीका रूपमा यो प्रकरणमा अगाडि आएका छन् र संसदीय इतिहासमा यो अनौठो घटनाका रूपमा दर्ज हुनेछ। दर्शक, आम रूपमा नेपालको कर्मचारी तन्त्रको समस्या के छ भने नगरी नहुने जनताको काम अल्झाइदिने, गर्न नपर्ने काममा चाहिँ उत्ताउलो भएर समय र ऊर्जा खर्च गरिरहने।
संविधानले प्रधान न्यायाधीशको नियुक्ति कार्यकाल र उनलाई महाभियोग लगाउन सक्ने व्यवस्था गरेको छ। यही व्यवस्थामाथि टेकेर सत्तारूढ दलहरूले गएको फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेसँगै उनी निलम्बनमा परेका थिए। निलम्बनमा परेपछि सत्तारूढ दलहरूले पनि महाअभियोग प्रस्तावलाई समय छँदै अघि बढाउनै चाहेनन्। संसदको कार्यकाल सकिने लाग्दा अन्तिम समयमा आएर हतार हतार जबरासँग बयान लिइयो। जबराको बयानले नै अदालतमा बेथिति छ भन्ने प्रष्ट सन्देश दिइसकेको छ। अझ जबरा आफैले संसदीय समितिमा नामै किटेर कुनै दलका नेताहरूको भक्तिगान गर्नेदेखि आफू संविधानभन्दा बाहिर नगएको दलिल पेश गरे। गठबन्धनलाई सरकारले सिद्धाउन खोज्ने, हामीलाई सिद्धाउन खोज्ने, छाती पिटार हामी यही पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले बोल्नुभयो। प्रधानमन्त्रीलाई महाभियोग पाउने ल्याइहाल्नु। बजारभरि सबै पत्र पत्रिकामा प्रधान न्यायाधीश चाहिँ यो संसद विघटनको पक्षमा छ, संसद पुनर्स्थापनको पक्षमा छैन भन्ने सबै पत्र पत्रिका मिडियाहरूदेखिबाट लिएर सबै कुराहरू यी प्रश्नहरू आए। आज हामीले मिडिया ट्रायलमा लिएर गयौँ। त्यस पछाडि पक्षमा रहेका यी न्यायाधीश, विपक्षमा रहेका यी न्यायाधीश, प्रधान न्यायाधीश विपक्षमा रहेका छन् भन्ने प्रश्नहरू आए पछाडि विश्वास र अविश्वास गराएको यसैको परिणाम हो यो महाभियोग प्रस्ताव। जबराले आफ्नो बचाउ गरे पनि उनकै बयानले अदालतमा न्याय सम्पादन गर्ने क्रममा न्यायाधीशहरू पनि प्रभावित हुने गरेको देखिन्छ। सर्वोच्च अदालतका न्यायाधीशहरू अमुक मुद्दा हेर्ने नहेर्नेदेखि थुप्रै बेथितिमा रमेको भन्दै जबराले लगाएको संगीन आरोपमा न्यायाधीशहरू आक्रोशित मात्र बनेनन्। पूर्व प्रधान न्यायाधीशहरूले त विज्ञप्ति नै जारी गरेर जबराको खनी खेदो नै गरे। तर जबराले न्यायाधीश नियुक्तिमा आफूले भाग दिन नमानेपछि आफ्ना विरुद्ध आवाज उठेको भन्दै बयान दिए। म पछाडिको व्यक्तिलाई प्रधान न्यायाधीश तपाईलाई बनाइदिन्छु भने पछाडि एउटा गुट हुँदैन? यो त स्वाभाविक हो नि। उहाँलाई अहिले प्रधान न्यायाधीशलाई 1-1.5 महिना भए पनि तपाईँले चाहिँ यो फिर्ता लिदिन्छु बनाइदिनुहोस् भनेर त यसरी नै आयो त प्रस्तावमा। कहाँ म त्यो खुल्ला गरिदिन्छु। आज यो संसदमा यो समितिमा मैले लुकाउनु पर्ने केही पनि छैन। मलाई पटक पटक आयो नि, तपाईँले 1-1.5 महिना भए पनि फलानुलाई चाहिँ दीपकजीलाई भन्नु, दीपक कुमार कार्की, अब अरू फेरि के छ खुल्ला रूपमा दीपक कुमार कार्कीलाई चाहिँ प्रधान न्यायाधीश बनाउनलाई सहयोग गरिदिनुहोस्, हामी फिर्ता लिन्छ भन्नुभयो। अदालतमा न्याय सम्पादनको अवस्थामा सचित्र बयान गरेका जबरा अब संसद सचिवालयको पत्रसँगै सर्वोच्चमा न्यायाधीशहरूको हैसियतमा काममा फर्किन पाउने भएका छन्। जबरा आफैले धुलिसात पारेका न्यायाधीशहरू अब उनका सहकर्मी बन्नेछन् भने उनी विरुद्ध निरन्तर आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसन अदालतको साथी। तर बारले संसदमा महासचिवको पत्र नै गैर कानूनी भन्दै जबरालाई सर्वोच्च प्रवेशमा नै रोक लगाउन धरना दिएको छ। रञ्जन कोइराला प्रकरणदेखि तासलाई दिमागी खेलको संज्ञा दिएका जबरालाई सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनको हैसियतमा स्वीकार गर्न तयार बन्ने देखिन्न। तर जसले जबरालाई झण्डै 2 दर्जन आरोप लगाएर महाभियोग प्रस्ताव गरेर उनी प्रधान न्यायाधीश बन्न अयोग्य रहेको प्रतिवेदन तयार पारे तिनै दलका सांसदहरूले अब यसमाथि आफू प्रतिक्रियाविहीन बन्न पुगेको आभास गरेका छन्। नयाँ सांसद चुनिए पनि शपथ नभइसकेका कारण उनीहरूले खासै गर्न सक्ने धेरै छैन। तर संसदका महासचिवले जनताबाट अनुमोदित संसदले गरेको निर्णयमाथि कसरी धावा बोले त्यो भने नेपालको न्याय प्रणालीको इतिहासमा सम्झन लायक नै बन्नेछ। संसदको कार्यकाल सकिएपछि महाभियोग प्रस्ताव निष्क्रिय भयो भन्दै सर्वोच्च जाने तयारी गरेका जबरालाई सरकारले बालुवाटार निवासमै बन्धक बनाएको भन्दै पक्ष विपक्षमा बहस छेडिएका थिए। जबरा उमेर हदका कारण यही मङ्सिर 27 गतेदेखि अनिवार्य अवकाशमा जाँदैछन्। सर्वोच्च जाने असफल प्रयासपछि कार्यकालको अन्तिम समयमा नै भए पनि सर्वोच्चमा पुगेर प्रधान न्यायाधीशको कुर्सीमा बस्न चाहेका जबरालाई जितेको अनुभूति गर्ने बाटो कुरेका जबरालाई यो अवसर त जुरेको छ। तर संविधानले नै नेपालको संसद कहिल्यै नमर्ने भन्दै बनाएको राष्ट्रिय सभाको भूमिकामाथि प्रश्न उठेको छ। राष्ट्रिय सभाको औचित्य, काम, कर्तव्य, अधिकार र यसले जनतालाई के दिन्छ, लोकतन्त्रका आधारभूत मान्यतालाई बचाइराख्न सक्छ सक्दैन भन्ने निर्क्योल पनि यसै विषयले हुनेछ। जबरामाथि संगीन आरोप लागिसकेपछि संसद मतमतान्तर नभई वा राष्ट्रिय सभाले यसको जिम्मेवारी नै वहन नगरी काले काले मिलेर खाउभाले भने चाहिँ गर्ने दलीय प्रवृत्तिले देशको समृद्धि, सुशासन त के कुशासन र बेथिति थप बढ्नेमा कुनै शंका छैन। अरू थप चर्चा बाँकी छन्, छोटो विश्रामपछि आउनेछु।
विश्रामपछि स्वागत छ। दर्शकबिन एकपटक फेरि दोहोऱ्याउँ। आम रूपमा नेपालको कर्मचारी तन्त्रको समस्या के छ भने नगरी नहुने काम पनि अल्झाइदिने, गर्न नपर्ने काममा चाहिँ उत्ताउलो भएर समय र ऊर्जा खर्च गरिरहने। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064मा महासचिवको काम कर्तव्य अधिकार भनेर 11वटा जति त्यहाँ बुँदाहरू समेटिएका छन् काम कर्तव्यका, जसअनुसार संसद सचिवालयको प्रशासकीय प्रमुखका रूपमा काम गर्ने, कर्मचारी सम्बन्धी काम गर्ने, समितिको निर्देशन पालना गर्ने, संसदको बजेट सम्बन्धी काम गर्ने लगायत विषय समेटिएका छन्। यो तहको जुन निर्णय लिएको छ यो निर्णय लिने क्षेत्राधिकार त्यहाँनिर देखिँदैन। बुझ्नुपर्ने कुरा के छ भने जनताका प्रतिनिधिको सर्वोच्च संस्था संसदले लिने सबैभन्दा ठुलो कदम हो महाअभियोग। यो यस्तो ब्रह्मास्त्र हो जुन चलाएपछि राष्ट्रपति पनि बर्खास्त हुन्छन्। जनताको सर्वोच्च निकायले लगाएको महाअभियोगको निरूपण जनताबाटै आउने जनप्रतिनिधिहरूबाट हुनुपर्थ्यो, तर म्याद सकिएका जनप्रतिनिधि गइसकेका नयाँ जनादेश सहितका प्रतिनिधिको म्याद आरम्भ भइ नसकेको र सभामुख पद समेत रिक्त रहेको यो सङ्क्रमणकालीन अर्थात् भूतले खाजा खाने समय रोजेर संसदका कर्मचारीले छेडखानी गरेका छन्। यस्तो गम्भीर मामलामा संसदको मामिला संसदकै जिम्मामा छाड्नु पर्नेमा महासचिव आफै जान्ने भएर पत्र काटेका छन् र सफाई पेश गरेका छन्। सरकारका प्रवक्ता ज्ञानबहादुर कार्कीले चोलेन्द्र शमशेर राणामाथिको महाभियोग जीवितै नै रहेको प्रतिक्रिया दिएका छन्। यो सुनौँ। महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। यसको बारेमा मैले यही कुरा यहाँहरूलाई राख्न चाहन्छु। जसरी सरकारले संसद महासचिवको पत्रलाई आरम्भिक खारेज गरेको छ, सर्वोच्च अदालतले पनि महाभियोग कसरी निष्प्रभावी भयो, आधार के हो भनेर जवाफ पेश गर्न संसद सचिवालयलाई पत्र काटेको छ। आज बसेको सर्वोच्चको पूर्ण बैठकपछि काटिएको पत्रमा सोधिएको छ, महाभियोग सिफारिस समितिबाट प्रतिनिधि सभामा पेश भएको भनिएको प्रतिवेदन उपरको कारबाहीको निरन्तरता अहिले कायम छ वा छैन? नयाँ प्रतिनिधि सभामा सो प्रस्ताव पेश हुने वा नहुने के हो? महाभियोग प्रस्ताव प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको भनिएको हो? निर्वाचन भएको मितिले निष्प्रभावी भएको हो वा के हो ठहर त्यहाँको? महाभियोग लागेका प्रधान न्यायाधीशले निवेदन दिएको मितिले निष्प्रभावी भएको भनिएको हो? महाभियोग लागेका व्यक्तिले निवेदन दिएको मितिले निष्प्रभावी भएको भनिएको हो? अनि अन्तिम प्रश्न यो प्रकार छ कि निर्वाचित नवनिर्वाचित प्रतिनिधि सभाले कार्य आरम्भ नगर्दैको अवस्थामा के आधारमा संसदका महासचिवले महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी ठहर गरेको हो? सर्वोच्चले यो प्रकारले प्रश्नहरू सोधेर संसद सचिवालय आजै नै ताकेता गरेको छ, पत्र पठाएको छ। संसद महासचिव भरतराज गौतमले त्यसको जवाफ कसरी दिन्छन् त्यो प्रतीक्षामा छ। दर्शकबिन यसैबीच सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्य लगायतको टिमले संसद महासचिवको त्यो पत्रको वैधानिकता उप मुद्दा दायर गरेका छन्, त्यसलाई खारेज गर्नका लागि भनेर। दर्ता गरिएको रिटको पेशी शुक्रबारका लागि तोकिएको सर्वोच्च अदालतले जनाएको छ। संसद महासचिवको पत्र संविधान र कानुन विपरीत भएको भन्दै सर्वोच्च अदालत बार एसोसिएसनले आज बुधबार रिट दायर गरेको हो। रिटमा अन्तरिम आदेश मार्फत महासचिव गौतमको त्यो पत्र कार्यान्वयन नगर्न माग गरिएको छ। रिटमा संसद सचिवालयका महासचिव गौतमको पत्र अवैधानिक भएको दाबी गरिएको छ। भोलि बिहिबार सार्वजनिक बिदा परेकोले शुक्रबारका लागि पेशी तोकिएको छ। सर्वोच्चमा फेरि एकपटक रमिता तमासा सुरु भएको छ। हामी आज यो पछिल्लो सर्वोच्चको रमिता तमासा, त्यसमा पनि नयाँ संसद बस्ने सङ्घारमा रहेको बेला र नयाँ सरकार गठनको प्रक्रियामा रहेको यो बडा एक खालको शून्य भ्याकुम सङ्क्रमणकालीन अवस्थामा जे स्थिति पैदा भएको छ, जे तरङ्ग पैदा भएको छ,
यो स्वाभाविक देखिँदैन, बडा अस्वाभाविक ढङ्गले घटनाक्रमहरू विकास भएको देखिन्छ। आज हामी यसैमा केन्द्रित रह्यौँ। समय सकिएको छ, बिदा हुन्छु। नमस्कार।